जी, न्युरोलोजी, पल्मोनोलोजी, ग्यास्ट्रोलोजी, गाइनोकोलोजी र पेडियाट्रिक। साथमा ECG, इको, USG, TMT, हल्टर, ABP, PFT, इन्डोस्कोपी पनि गरिन्छ। सम्पर्क बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोलिक्लिनिक, आकृति टावर, तेस्रो तल्ला, बिर्ता 10 तले भवनको उत्तरपट्टि। मोबाइल 984130 07648 र 9826 82980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। वान अफ द बेस्ट क्लिनिक, बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोलिक्लिनिक। गाउँ शहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। नमस्कार अनि हार्दिक स्वागत रेडियो सान्वी 96.4 मेगाहर्ज को प्रस्तुति कार्यक्रम जनआवाजमा यहाँले हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता मुकेश गदी। सीधा कुरा, प्रश्न विचार, आम जनताको प्रतिनिधिमूलक आवाज। कार्यक्रम जनआवाज मार्फत देशको समसामयिक राजनीतिक घटनाक्रम, विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग सरोकार राख्ने हरेक समय सान्दर्भिक विषयमा बहस र छलफल गर्ने गर्दछौं। कार्यक्रम जनआवाज मार्फत आम जनताका समस्या सम्बन्धित निकायसम्म पुर्याउने र त्यो समस्या समाधानका निमित्त सम्बन्धित निकायलाई जिम्मेवार र जवाबदेही बनाउने प्रयास पनि हामी यस कार्यक्रम मार्फत गर्ने गर्दछौं। कार्यक्रम जनआवाजको आजको बहस विशेष गरी हामी अहिले नेपालमा चर्चामा रहेको विषय MCC को बारेमा हामी आज नेकपा एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरीज्यूसँग हामी बहस र छलफल गर्ने प्रयास गर्छौं। त्यसपछि हामी चाहिँ नेकपा एमालेका नेता एवं पूर्व मन्त्री लालबाबु पण्डितज्यूसँग पनि हामी कुराकानी गर्नेछौं। सर्वप्रथम आजको बहसमा हामी जोड्न चाहन्छौं नेकपा एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरीज्यूलाई। मेटमणि सर, स्वागत छ यहाँलाई कार्यक्रम जनआवाजमा। हजुर नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ हजुर? ठीक छ हजुर। अहिले देशमा यतिखेर व्यापक रूपमा चर्चा पाएको विषयबाट हामी आजको बहस सुरु गर्न चाहन्छौं। MCC प्रति यहाँको पार्टीको धारणा र किन MCC बाट तपाईहरु डरिराख्नु भएको छ? होइन, हामी डराएका छैनौं। हजुर। अब MCC भन्ने बित्तिकै अब अमेरिकन अधिकारीहरूले पनि पटक पटक भनिरहेका छन् इन्डो पेसिफिक को एउटा अंग अथवा इन्डो पेसिफिक स्ट्राटेजी यो प्रोजेक्ट हो भन्ने कुरा उनीहरू पनि एक्सेप्ट गरिसकेका छन्। इन्डो पेसिफिक स्ट्राटेजी भन्ने बित्तिकै इन्डोनेसियादेखि प्रशान्त महासागर हुँदै चीनलाई घेर्ने त्यो रणनीतिको साथ अगाडि बढिसकेपछि कुनै न कुनै तरिकाले हामी MCC प्रोजेक्ट नेपालमा भित्राएपछि अथवा ल्याइसकेपछि हामी सैन्य एक्टिभिटीमा हाम्रो प्रवेश हुन्छ, हाम्रो उपस्थिति हुन्छ। त्यसैले हामी MCC भन्ने बित्तिकै नेपाल युद्धतिर अथवा युद्धको रण बन्न सक्ने सम्भावना छ। MCC को कारणले गर्दाखेरि नेपाल युद्धमै जान्छ भन्ने तपाईहरुको धारणा? एकदमै। तपाईले हेर्नुहोस्, अमेरिका जुन देशमा, संसारको विश्वको कुनै पनि देशमा जुन ठाउँमा अमेरिकाको उपस्थिति छ, अमेरिकी सेनाको सहभागिता छ, त्यो देशको कुनै पनि देशको अवस्था सुखद छैन। त्यसैले अमेरिका भन्ने बित्तिकै यसको स्टार्टिङदेखि अथवा हिस्टोरी हेर्दाखेरि अरूलाई लडाएर, हतियार बेचेर, युद्ध गराएर, घिराएर आफू धनी भएको त्यो खालको हिस्ट्री छ। त्यसैले अहिले पनि उसले तेस्रो वर्ल्ड वार गर्न खोजिरहेको छ। र तेस्रो वर्ल्ड वारको एउटा अब सुरुमा लडाउने, त्यसपछि आफूले वर्ल्ड वारबाट पछाडि हट्ने, आफूले हतियार निर्माण गर्ने र वर्ल्ड वारमा
संसारका सबै देशलाई संलग्न गराउने र आफू धनी बन्ने। किनकि अब यस बेला चिनिया कमोडिटी अथवा वस्तुले अमेरिकन वस्तुलाई समेत रिप्लेस गरिसकेको अवस्था छ। अमेरिका अहिले पनि आफूलाई सस्टेन गर्नको लागि 40 वर्ष लाग्न सक्ने अनुमान गरिरहेको छ। अहिले पनि अमेरिकामा धेरै गरिबहरू, करिब 5 लाख भन्दा धेरै मान्छेहरू प्रत्येक दिन सडकमा सुतिरहेको छन् भनेपछि अमेरिका अहिले पनि धेरै गरिब हुन सक्ने सम्भावना देखिएको छ। अब यसलाई सस्टेन कसरी गर्ने भनेपछि संसारका सबै राष्ट्रहरूले युद्धमा होम्ने र आफू हतियार निर्माण गरेर हतियार बिक्री गरेर फेरि धनी बन्ने त्यो प्रयासमा छ। त्यसकारणले उसले यहाँको पार्टी अहिले सरकारमा छ, गठबन्धनमा भएकै दलहरूको धारणा पनि छ। खासमा हेर्दाखेरि नेपाली कांग्रेस त चाहिराखेका छ एमसीसी जसरी भए पनि लागू हुनु पर्यो, तर तपाईहरू त्यसको विपक्षमा आउनुहुन्छ के एमसीसी त्यसो भए पास हुँदैन हाम्रो देशमा? नै, हाम्रो पार्टीको तर्फबाट पास हुँदैन। हामीले यसलाई सपोर्ट गरेनौँ किनकि अब हिजो हामीले कोशी सम्झौता गरेर पनि एक खालको सजिलै होला, राम्रै होला भन्न ठानेका थियौँ। गण्डकी सम्झौता गरेर पनि अब त्यही खालका कुरा थियो। महाकाली सन्धि गर्दाखेरि हेर्नुहोस् 1816 को सुगौली सन्धि गरेर हामी टोटल महाकाली पूर्व नेपाली भूभाग थियो। हामी महाकाली सन्धि गरिसकेपछि महाकाली नदी आधा आधा भयो। हजुर, भनेपछि हामी अहिले जति सन्धि सम्झौताहरू गरिरहेका छौँ सबै सन्धि सम्झौताहरू नेपालको विपक्षमा छ। र आज पनि हामीले एमसीसी पास गरिराख्दा अथवा एमसीसी प्रोजेक्ट नेपालमा लागू गर्नको लागि संसदबाट पास गर्ने प्रयत्न गरिराख्दा हामीले सम्भावित दुर्घटनाको विषयमा अनुमान गरेका छैनौँ। अहिले पनि हिजो कोशी गण्डकी सम्झौता गर्दाखेरि सीमित संख्याका विद्यार्थीहरू मात्रै सडकमा निस्केका थिए। महाकाली सन्धि गर्दाखेरि मान्छेहरू यसको अब्जेक्सनमा आएनन्। तर आज हरेक साना बच्चादेखि लिएर प्रबुद्ध व्यक्ति हरेकले एमसीसी को विपक्षमा नेपाली जनताहरूको मनोविज्ञान छ, त्यस्तो एटिच्युड छ। त्यसैले हामी यदि नेपाली समाजको मनोविज्ञान नेगेटिभ छ भने किन त्यसै पास गर्नको लागि राख्ने? यदि कन्भिन्स गर्न सकिँदैन भने त्यसलाई ब्रेक गरौँ या चुनाव पछाडि गरौँ, नभए जनतालाई सम्झाउँ। अघि पछि जनताहरूको पक्षमा राजनीति गर्छौँ भनेर भन्ने, आज जनताहरूको मन रोइ एमसीसी प्रोजेक्टलाई पास गर्न खोज्ने भनेको यो जतिको मूर्खता केही पनि हुँदैन। टुट्छ भन्ने डरले तपाईहरू एमसीसी पास हुनु हुँदैन नेपालमा भन्ने पनि प्रश्नहरू आइराखेका छन्। हो, अब तपाईले एमसीसी पास गर्ने बित्तिकै अब धेरै शर्तहरू अमेरिकाले तेर्साएको छ नि त। हजुर, सुरुमा म यहाँले बताउँ 23वटा इन्डिकेटरहरू थियो। त्यो इन्डिकेटरमा पास भइसकेपछि एमसीसी प्रोजेक्टमाथि हक हुन्छ, हक लाग्न सक्छ। तर नेपाल 23वटा इन्डिकेटरमा सबै विषयमा उत्तीर्ण भएन अथवा सबै इन्डिकेटरमा पास हुन सकेन। तर पनि नेपाललाई पास गराउने काम गर्यो। एमसीसी नेपाल लिन योग्य छ भनेर अमेरिकाले जानकारी गरायो। त्यसपछि हाम्रो बिचमा एग्रिमेन्ट भयो र एग्रिमेन्ट भइसकेपछि पनि पटक पटक अमेरिकन अधिकारीहरूले यो इन्डो पेसिफिक स्ट्राटेजी प्रोजेक्ट हो भनेर भनिरहेछन्। त्यसपछि हामी यसको एन्टीमा छौँ, नेपाली समाज यसको विपक्षमा छ भन्दा भन्दै दैलो खेल्ने कुरा, दैलो चाहर्ने कुरा, जबरजस्ती ल्याउ भनेर भन्ने कुरा, लिन्न भन्दा च्यालेन्ज गर्ने कुरा, यो सबै के देखाइरहेछ भने नेपालमा यो इन्डो पेसिफिक स्ट्राटेजी अथवा यो प्रोग्राम लागू गरिसकेपछि कुनै न कुनै शर्तहरू बनाउने स्वार्थ, अमेरिकाको स्वार्थ छ। आज नेपाली समाजका नेताहरू अब किन यसलाई पास गराउनको लागि लालच छन् त्यो म भन्न सक्दिनँ। त्यो पछि नै यसको रिजल्ट देखिन्छ। एकीकृत समाजवादी पार्टी खासमा हेर्दाखेरि तपाईँकै पार्टीका अध्यक्ष माधव कुमार नेपालज्यूको भनाइ के छ भन्ने, अहिलेको यथास्थितिमा एमसीसी पास हुँदैन, बरु परिमार्जन सहित अगाडि बढ्यो भने पास चाहिँ हुन सक्छ। यसमा एउटा के भन्नुपर्छ भने अमेरिकाले हजुर यो इन्डो पेसिफिक स्ट्राटेजी होइन भनेर बोल्नु पर्यो। त्यसपछि यो हाम्रो उपस्थितिले
सैन्य रणनीतिसँग यो सम्बन्धित छैन भनेर भन्नु पर्यो। त्यसपछि हाम्रो उपस्थितिले नेपालप्रति अथवा अमेरिकाप्रति नेपाल लोयल हुनु पर्दैन भनेर भन्नु पर्यो। अनि 13 अरब पैसा त हाम्रो पनि हो नि त। त्यसो भए भोलिको प्रतिनिधि सभामा चाहिँ यो एमसीसी टेबल हुँदैन र पास पनि हुँदैन। अब त मलाई जहाँसम्म लाग्छ अब एमसीसी प्रोजेक्ट नेपालको हित विपरीत छ, त्यसकारणले यसलाई लागू गर्ने कुरामा हाम्रो ध्यान त पुग्दैन अथवा नेपाली समाजको कुनै पनि मनोविज्ञानले यसलाई सपोर्ट सहयोग गर्नु हुँदैन। अब त्यो नगरेपछि जनताको लागि राजनीति गर्छु भन्ने राजनीतिक दलहरू जनताको विरोध हुँदा हुँदै पास गर्न खोज्नु त मूर्खता बाहेक अरू केही पनि हुँदैन। यदि पास भयो भने बाइ द वे पास भयो भने के गर्नुहुन्छ तपाईहरु? पास भयो भने हाम्रो त्यो रिजर्भेसन रहन्छ, हाम्रो सपोर्ट रहन्न, हामी विरोध गरिरहेछौँ, हामी यसको पक्षमा हुँदैनौँ, त्यही त हो। विरोध जारी रहन्छ। खासमा जारी रहन्छ हजुर। तपाईहरुले अघि चाहिँ केही महिना अगाडि अर्थात् स्थानीय तहको निर्वाचन घोषणा हुनुभन्दा अगाडि गठबन्धनको माग के थियो भने निर्वाचनलाई सार्ने, पर सार्ने, खासमा त्यो असोज पछि लाने। त्यसै रणनीति अनुसार यतिखेर एमसीसी को विरोध गर्ने, जसरी भए पनि वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचनलाई भाड्नेतिर तपाईहरु लाग्नु भएको छ? होइन, भार्ने होइन, हामी कानुन बनाउने मान्छेहरू हरेक दृष्टिकोणलाई संवैधानिक दृष्टिकोण अनुसार हेर्न सक्नुपर्छ। त्यो संविधान अनुसार छ कि छैन, त्यसको पक्ष विपक्षमा के छ भन्ने हेर्नुपर्छ। हिजो 74 सालको निर्वाचनमा वैशाख 31 गते चुनाव भयो, त्यसै असारको 14 गते अनि असोजको 2 गते, र प्रत्येक 7औं दिनमा हरेक जनप्रतिनिधिहरू निर्वाचित भए। तर असोजमा निर्वाचन भएको 2 गते निर्वाचन भएका जनप्रतिनिधिहरू कानुनी रूपमा 9 गते निर्वाचित भए। संविधानको 215, 216, 215, 216 को 6 मा, त्यसपछि 225 मा स्पष्ट रूपमा के लेखा छ भने गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष या प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्यहरूको कार्यकाल 5 वर्षको हुनेछ। ल भन्नुहोस्, असोज 2 गते निर्वाचन सम्पन्न र 9 गते निर्वाचित भएका जनप्रतिनिधिहरूको वैशाख 30 गते चुनाव हुँदा त्यो 5 वर्ष पुग्छ कि पुग्दैन? 5 वर्ष त पुग्दैन। स्थानीय तह निर्वाचन ऐन 2073 बमोजिम त पुगिराखेको छ नि त। होइन, कसरी पुग्छ भन्नुहोस् त? असोज 9 गते निर्वाचित हुने, त्यसपछि वैशाखको 30 गते निर्वाचन हुँदा उहाँहरू 6 गते निर्वाचित त्यो बन्नुहुन्छ। अनि वैशाख जेठमा 6 गते निर्वाचित हुँदा असोज 9 गते निर्वाचित हुनुपर्ने मान्छेहरू असोज 6 गते निर्वाचित हुँदा त्यो 5 वर्ष कसरी पुग्छ? कसरी हुन्छ भन्नुहोस् त? पहिलोचोटि जुन निर्वाचन भएको छ त्यही निर्वाचनलाई आधार मानेर कार्यकाल 5 वर्ष भनिएको हो। त्यो अवधिमा एक पटक होस् वा 2 पटक वा 3 चरणमा चुनाव गर्न सकिन्छ, तर पहिलो मितिमा जुन चुनाव भएको छ त्यही मिति अनुसार 5 वर्ष कार्यकाल हुन्छ। होइन, तपाईले प्रमुख कुरा भनेको संविधान हो, संविधानमा उल्लेख भएको धारा उपधारा हो, त्यसपछि कानुन हो, त्यसपछि नियम ऐन हो, त्यसपछि निर्देशिका हो। अनि निर्वाचन कानुनले नेपालको संविधानमा उल्लेख भएको धारा उपधाराले डिस्टर्ब गर्न पाउँछ? त्यो त चौथो 5औं स्टेपको त्यो स्टेज हो। त्यसैले मूल कानुनमा के कुरा उल्लेख छ, संविधानमा के कुरा उल्लेख छ, त्यो महत्त्वपूर्ण कुरा हो। तपाईको भनाइ अनुसार यहाँनिर संविधान र ऐन बाँझिएको छ। यस्तो अवस्थामा ऐन बाँझियो भने मूल सबैभन्दा पछाडि 225 मा उल्लेख भएको धारामा जे व्यवस्था छ त्यो नै फाइनल संवैधानिक व्यवस्था हुन्छ। तर किन सपोर्ट गर्नुभयो वैशाख 30 गतेको लागि? निर्वाचनको मिति जुन घोषणा भयो, अब प्रेसर गरिरहेको, त्यसैले गरौँ न त भनेर यदि मिल्छ, राष्ट्रिय सहमति हुन्छ, कसैले अब्जेक्सन गरेनन्, यदि संविधान अनुसार हुन्छ भने गरौँ न त भनेर अगाडि सरेको। तर किन आपत्ति? वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा आपत्ति किन? किन निर्वाचनबाट भाग्न खोजिराख्नु भएको छ तपाईहरु? होइन, निर्वाचनमा जबकि जनादेश जनता चाहिरहेछ, नयाँ जनादेश हुनु पर्यो।
नयाँ जनादेशको कुरा गर्ने भने प्रत्येक 6 महिनामा चुनाव गरौँ नि त। किन 5 वर्ष कुर्नु पर्यो? किन 5 वर्ष म चुनाव गर्नुपर्छ भनेर लेख्नु पर्ने हो? 5 वर्षमा हुने चुनावलाई फ्रेस म्यान्डेट किन भनिराख्नु पर्यो? प्रत्येक 6 महिनामा 3 महिनामा चुनाव गरौँ नि त। त्यसैले संविधानमा एउटा कुरा लेख्ने अनि ऐन नियमलाई देखाएर अरू कुरा गर्न खोज्ने त मिल्दैन नि। मैले कुन पार्टीको त्यो कुरा छोड्नुहोस्, तर म जस्ट सांसदको हैसियतले, सांसद भन्ने बित्तिकै कानुन निर्माताको हैसियतले मैले हेर्ने, मैले प्रस्तुत गर्ने, मैले दृष्टिकोण बनाउने भनेको संविधानको धारा उपधारामा के उल्लेख छ, त्यसलाई कसरी सम्बोधन हुन सक्छ, मेरो दृष्टिकोण, मेरो भनाइ भनेको त्यो साइडतिर हुन्छ। त्यसो भए यहाँको भनाइ अनुसार वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैन जस्तो लागिरहेछ। चुनाव भए पनि नभए पनि चुनाव होस्, शुभकामना भन्न चाहन्छु, तर त्यो संवैधानिक व्यवस्था अनुसार हुन सक्दैन। त्यो संवैधानिक व्यवस्था अनुसार नभएको कारणले गर्दाखेरि सम्भावना कतिको छ? त्यही मितिमा हुन्छ भने होइन, सम्भावना त हामी असोजको 9 गते भन्दा अगाडि कुनै पनि चुनाव गर्न सक्दैनौँ। 9 गते अगाडि कुनै पनि चुनाव हुँदैन। असोजको 9 गते अगाडि 8 गते 7 गते गरिएको चुनाव पनि भ्यालिड हुँदैन, अवैधानिक हुन्छ, असंवैधानिक हुन्छ। त्यसैले वैशाखको त कुरा छोड्नुहोस्, जेठ असार साउन भदौको कुरा छोड्नुहोस्, असोजको 8 गते गर्दा पनि त्यो संवैधानिक हुँदैन। तर वैशाख र असारमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनहरू र त्यहाँबाट निर्वाचित भएका जनप्रतिनिधिहरू र त्यो स्थानीय तहहरू यदि असोजमा चुनाव गरियो भने त त्यो जनप्रतिनिधि विहीन हुन्छ। हाम्रो संविधानले एक दिन पनि जनप्रतिनिधि विहीन बनाउने परिकल्पना गरेको छैन। त्यो त करेक्सन गर्नु पर्यो नि त। अब ओलीवालाहरूले संसद चल्न दिँदैनन्, अध्यादेश ल्याउन दिँदैनन्, अनि फेरि चुनाव गर भनेर भन्छन्, त्यो मिल्दैन कुरा। त्यसैले कि त हामी अध्यादेश ल्याएर जुन त्यो करेक्सन गर्नुपर्ने कुनै चिज करेक्सन गर्नुपर्ने करेक्सन गरौँ, यदि हुँदैन भने भ्याकुममा जान्छ, फेरि देश अनिर्णयको बन्दीतिर गइरहेको होइन। अनिर्णयको बन्दी बन्दैन। असोजको 9 गते चुनाव गरे भइहाल्यो नि। तर हेर्दाखेरि यो स्थानीय तहको निर्वाचनको मिति घोषणा भएसँगै एमसीसीको पनि चर्चा व्यापक चल्यो। त्यो चर्चा सेलाउन नपाउँदै फेरि एउटा नयाँ घटनाक्रम विकसित भयो। त्यो के हो भने प्रधान न्यायाधीश माथि जुन महाअभियोगको प्रस्ताव दर्ता भएको छ, यसलाई तपाईँ कसरी हेर्नु भएको छ? यस्तो छ, अब प्रधान न्यायाधीश जो चोलेन्द्र शमशेर हुनुहुन्थ्यो, हजुर, उहाँ साह्रै गलत तरिकाले प्रस्तुत आफ्नो उपस्थिति, आफ्नो क्रियाशीलता देखाइराख्नु भएको थियो। संवैधानिक असंवैधानिक सबै स्टेपहरू अगाडि बढाउने, नेपालको प्रणाली संविधानलाई नै समाप्त हुने गरी एक्सनमा उत्रिने, जसको कारणले एक्सनमा उत्रिनुभन्दा अगाडि त्यो कुरा बाहिर आयो, उहाँ एक्सनमा पर्नुभयो। यो ठिक भएको छ। तर जतिखेर आवश्यकता थियो महाअभियोग ल्याउने, त्यतिखेर तपाईँहरूले ल्याउनु भएन। अहिले चाहिँ देश निर्वाचनतिर गइरहेको बेलामा निर्वाचनलाई प्रभावित गर्ने हिसाबले महाअभियोगको प्रस्ताव दर्ता गराइएको छ भने चर्चा व्यापक भइरहेको छ। यसमा के भन्नु? तपाईँले थाहा छ कि छैन, चोलेन्द्र शमशेर, राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बसेर उहाँहरूले एउटा डिजाइन गर्नुभयो। डिजाइन अनुसार उहाँले आफ्नो स्टेपलाई अगाडि बढ्ने प्रयास गर्नुभयो, अगाडि बढाउने प्रयास गर्नुभयो। र उहाँको के थियो भने 14 जना सांसद हो, जसलाई जुन सांसदहरूलाई मान्यज्यूहरूलाई नेकपा एमाले कारबाहीको लागि सिफारिस गरेको छ, कारबाही गर भनेर नारा जुलुस लगाइरहेको छ। उहाँहरूको कारबाहीलाई सदर गर्नको लागि उहाँ तयार भइसकेपछि, यो नोटिस अथवा सूचना बाहिर निस्किएपछि नै यो घटना घटेको। त्यसैले प्रधान न्यायाधीश जस्तो गरिमामय, धेरै निष्पक्षता त्यो ठाउँमा बसेका मान्छेहरू अनि गलत मान्छेहरूसँगको सामगात गर्ने, गलत मान्छेहरूसँग बसेर सेटिङ गर्ने र फैसला गर्न तयार हुने भएपछि त जवाब त अब इट्टाको जवाब ढुङ्गाले त दिनै पर्यो। त्यस कारणले चोलेन्द्र शमशेर राणा भनेको धेरै महत्त्वपूर्ण व्यक्तित्व। उहाँले संविधानमा उल्लेख भएको धारा उपधारा अनुसार आफ्नो स्टेपहरू, आफ्ना फैसलाहरू
अगाडि लानुपर्ने व्यक्ति हो। नेपालको संविधान कानुन प्रणालीलाई जोगाउने महत्त्वपूर्ण व्यक्ति। तर एउटा राजनीतिक दल अथवा एउटा व्यक्तिसँग बसेर त्यो दलका मान्छेले मन नपराएका मान्छेले कारबाही गर्नसम्म जुन विधि सम्मत छैन, जुन संवैधानिक छैन, कानुन अनुसार छैन, तर पनि तयार हुने भएपछि एक्सनमा त पर्नै पर्छ नि त। त्यसो भए महाअभियोगको प्रस्ताव जुन दर्ता भएको छ यो सही निर्णय हो सरकार? धेरै यस्तो छ, अब संवैधानिक रूपमा गणितीय हिसाबले हेर्दाखेरि बहुमत त छैन, 2/3 चाहिन्छ, 2/3 पुग्दैन, तर उहाँ पेन्डिङमा त जानुभयो नि त। हजुर, पेन्डिङमा उहाँ जानुभयो, तर प्रस्ताव चाहिँ पारित हुन्छ भन्ने सम्भावना कतिको हेरिराख्नु भएको छ? एउटा 1 वर्षसम्म जान्छ, 1 वर्षसम्म त चुनावै भइसक्छ, त्यसपछि महाभियोग लाउने नलाउने त्यसले खास धेरै अर्थ राख्दैन, होइन? पास हुने नहुनेसँग धेरै अर्थ राख्दैन नि। हजुर हजुर। तर नेपालको पछिल्लो विकसित राजनीतिक गतिविधिहरू, उतार चढावहरूले गर्दाखेरि यहाँनिर आम जनतामा के एउटा शङ्का चाहिँ उब्जिएको छ कि देश निर्वाचनतिर गइरहेको बेलामा अब घोषणा भएको मितिमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने प्रबल चाहिँ यहाँ शङ्का उपशङ्का आइराखेको छ। यसमा तपाईँको व्यक्तिगत धारणा के छ? होइन, म उहाँ सबै जनतालाई भन्छु, अब मुलुक अगाडि बढ्ने बेला यस्ता घटनाहरू घट्छ। बेठिक मान्छेको हातमा शासन व्यवस्था, शासन सत्ता गएपछि दुःख त्यो व्यक्ति मात्र होइन, समग्र नेपाली जनताले, मुलुकले, राष्ट्रले दुःख भोग्छ। हिजो हामी केपी ओली जस्तो बेठिक गलत मान्छेको हातमा गयो, जसको कारणले संविधान मानेनन्, कानुन मानेनन्, प्रणालीलाई ध्वस्त बनाउने प्रयास गरे। आज हामी ती सबै चिजलाई एउटा व्यवस्थित गर्ने काम गरेका छौँ, ट्र्याकभित्र पसालेका छौँ। त्यसैले त्यसका बाध्यताहरू, त्यसका प्रकम्पनहरू अहिले पनि आइरहेको छ र अब यसले हामीले केही दिनमै, केही महिनामा यसको सम्बोधन गर्छौँ। हजुर, केही महिनापछि सम्बोधन हुन्छ र देश फेरि सही ट्र्याकमा जान्छ। ट्र्याकमा त पसिसकेको छ। यसलाई अब अझ व्यवस्थित बनाउने कुरा, होइन, संवैधानिक बनाउने कुरा, यसलाई कङ्क्रिट बनाउने कुरामा ब्रेक भएका चेनहरूलाई फेरि जोड्ने कुरामा हाम्रो ध्यान पुग्छ। हजुर, जाँदा जाँदै आम जनतालाई के भन्न चाहनुहुन्छ? अब देश अगाडि बढिरहेको बेला यस्ता अप्ठ्यारा घटनाहरू घटिरहेको छ। यसलाई सामान्य रूपमै हामीले लिनुपर्छ, विज्ञानको नियम पनि हो। हामी कुनै पनि हालतमा देशलाई ठिक ट्र्याकमा, ठिक ठाउँमा राख्छौँ र संवैधानिक व्यवस्था अनुसार मुलुक अगाडि बढाउँछौँ। त्यो विषयमा हामी धेरै सिरियस छौँ। त्यसैले अब धेरै अप्ठ्यारो पोजिसनमा हामी पुग्यौँ कि धेरै दुःख आपत आइपर्छ कि भन्ने विषयमा धेरै तनाव लिनु पर्न। हस्, यति व्यवस्थाका बावजुद कार्यक्रम जनआवाजको लागि समय दिनुभयो, त्यसको लागि तपाईँले धेरै धेरै धन्यवाद। हस्, नमस्ते। नमस्कार। आदरणीय जनसमुदाय, कार्यक्रम जनआवाजको आजको विशेष बहस यतिखेर देशमा हाम्रो एकातिर स्थानीय तहको निर्वाचनको मिति घोषणा भएसँगै जुन घटनाक्रमहरू विकसित भइराखेका छन्, केही दिन एमसीसीले व्यापक चर्चा परिचर्चा पायो, राजनीतिक दलहरू बीच मतभिन्नताहरू पायो। त्यो मतभिन्नताको क्रममा नै एउटा नयाँ घटना विकसित भयो। त्यो चाहिँ प्रधान न्यायाधीश माथिको महाअभियोग। यी जति पनि राजनीतिक घटनाहरू विकसित भइराखेका छन्, यसले कहीँ न कहीँ शङ्का भइराखेका छ कि निर्धारित समयमा निर्वाचन हुन्छ कि हुँदैन। आज हामी यसै विषयमा कुराकानी गरिराखेका छौँ। यतिखेर हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ नेकपा एमालेका नेता एवं पूर्व मन्त्री लालबाबु पण्डितज्यू। उहाँलाई म स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम जनआवाजमा। धन्यवाद। भोलिको प्रतिनिधि सभाको बैठकमा तपाईहरूको अवरोध रहन्छ कि रहँदैन? हाम्रो नियमित रूपमा हामीले उठाएको समस्या समाधान नभएको कारणले 14 जना निष्कासित गरिएका
सदस्यहरू हजुर को कारबाही प्रतिनिधि सभाबाट नगरिएको कारणले हाम्रो मान्यतामा उहाँहरू प्रतिनिधि सभाको सदस्य होइन। त्यस कारणले हाम्रो विरोधको कार्यक्रम जारी रहन्छ। त्यो 14 जना सांसदलाई कारवाही नगरेको कारण कि तपाईकै त्यतिखेरका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभयो र त्यसपछि फेरि दोस्रो पटक विघटन गर्नुभयो, त्यसलाई हेराउनको निमित्त कि विघटित प्रतिनिधि सभाले काम गर्दैन भने त्यो प्रमाणित गर्नका लागि तपाईहरुको विरोध छ? होइन, प्रतिनिधि सभाको हामीले परमादेशबाट प्रतिनिधि सभा पुनर्स्थापित भएकोमा हाम्रो त्यसको विरोध होइन। हाम्रो विरोध परमादेशबाट सरकारै गठन गरेको कारणले गर्दाखेरि सरकार गठन गर्ने अधिकार अदालतको छैन। सरकार गठन गर्ने काम प्रतिनिधि सभाको हो। अर्को कुरा, संवैधानिक र कानुनी व्यवस्था के छ भने कुनै पनि राजनीतिक पार्टीको अनुशासन उल्लङ्घन गरेमा र दिइएको निर्देशन पालना नगरेमा, व्हिप उल्लङ्घन गरेमा सम्बन्धित पार्टीले ती सदस्यलाई कारबाही गरेर चिठी पठाएपछि केन्द्रीय कमिटी र संसदीय दलको बैठक दुवैले कारबाही गरेको चिठी पठाएपछि संसद सचिवालयले सूचना ट्रान्सफर गरिदिनुपर्छ। त्यो विगतमा पनि भएको हो। कसैलाई 48 घण्टामा, कसैलाई 24 घण्टामा सूचना टाँसिएको थियो। हामीले पार्टी विभाजन हुनुभन्दा अगाडि नै हामीले कारबाही गरेको औपचारिक पत्र संसद सचिवालयमा दर्ता गराएका हौं। त्यसको सूचना नटाँसिएको हुनाले गर्दाखेरि सभामुखको दबावकोले सभामुखले आफ्नो कर्तव्य पालना नगरेको, आफूलाई दिइएको कुनै अधिकार नभएको कुरालाई पनि मेरो अधिकार भनेर अनि त्यो प्रयोग गरिएको हुनाले गर्दा गैर संवैधानिक तरिकाले र अझै भन्दाखेरि अपराधपूर्ण मनोवृत्तिबाट राजनीतिक अपराध गरेर नेकपा एमालेलाई फुटाउनको निम्ति जुन उहाँले चक्रव्यूहको नायक बन्नुभयो, त्यो नायक बनेको कारणले गर्दाखेरि हामीले 14 जनाको सूचना टाँस्नुहोस्, त्यो संवैधानिक छ, कानुनी छ र नटाँसेको कारणले गर्दाखेरि सभामुखले गलत गरेको हुनाले गर्दा निरन्तर हामीले विरोध गर्दै आएका हौं वेलमा गएर। त्यस कारणले त्यो समस्या समाधान नभएको कारणले गर्दा फेरि पनि भोलि पनि हाम्रो निरन्तरता रहन्छ, विरोधको कार्यक्रम रहन्छ। आम जनतालाई यति कुरा बताइदिनुस्, कहिलेसम्म नेकपा एमालेले प्रतिनिधि सभालाई हाइजेक गरिराख्या? प्रतिनिधि सभालाई हाइजेक एमालेले गरेको छैन। एमालेले संसदमा आफ्नो कुरा राखेको छ, एमालेको निर्णयको कुरा राखेको छ, जनताका समस्याको कुरा राखेको छ, राजनीतिक समस्याको कुरा राखेको छ, समाधान खोजेको छ। तर यसको नायक प्रतिनिधि सभा चल्नमा बाधक सभामुख अग्निप्रसाद सापकोटा नै रहेको कारणले गर्दाखेरि यसको निकास ननिक्लुन्जेल हामीले हाम्रो त्यसो भए जबसम्म तपाईहरुको निर्णय कार्यान्वयन हुँदैन लडिरहेछ तबसम्म संसद चल्दैन। त्यसो भए एमसीसी पनि संसद चलिरहेको छ, सभामुखले पास फेल गरिरहेका छन् हजुर, र
अझै भन्नु पर्दाखेरि माननीय सदस्यले बोलिराख्नु भएको छ र मन्त्रीहरूले प्रस्ताव राखिरहेका छन्। प्रस्ताव पास भएको छ। नेकपा एमालेको असहमतिको बीचमा पनि, नेकपा एमालेको विरोधमा को बावजुद पनि तपाईँ हेर्दै जानुहोस् कि यो गठबन्धनले एमसीसीलाई पनि सभामुखले हाम्रो नेकपा एमालेको विरोधको बावजुद एमसीसी पास गरेर अनि यो अर्को नाटकको सुरुवात गर्दैछ। त्यस कारणले गर्दा जुन कुरा गठबन्धनलाई आवश्यक पर्छ त्यो कुरा पास गर्दै जान्छन्। हजुर। र गर्नु हुने गर्नु नहुने सबै काम गर्छन्। तर गर्न दिएन भनेर एमालेलाई आरोप लगाउँछन्, देखाएर अनि आफू चोखो बन्ने काम गरिरहेका छन्। तर तपाईहरूले विरोध गर्दा गर्दै पनि संसदमा प्रस्तावहरू पेश भइराखेका छन्, कारबाही प्रक्रियाहरू अगाडि बढिराखेका छन् भन्ने विरोध के का लागि? एमसीसीमा तपाईहरूको धारणा के हो? आम जनताले बताउनु। भित्र असहमतिको बीच, विरोधको बीच पनि पास गरेर जाने भएकोले गर्दाखेरि जसले पास गर्छ उसले जिम्मेवारी र उत्तरदायी हुने कुरा भएकोले गर्दा जुन कुरा हाम्रो असहमतिको बीच, हाम्रो विरोधको बीच पारित भएको हुन्छ त्यसको जिम्मेवारी र दायित्व हामीले लिँदैनौं। त्यसो भए एमसीसी को पक्षमा विरोधको बीच एमसीसी पास गर्ने जुन तरिकाबाट अहिले गठबन्धन र जुन तरिकाबाट कूटनीतिक मर्यादा बिर्सेर प्रधानमन्त्री शेरबहादुर देउता, पूर्व प्रधानमन्त्री पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले एमसीसीलाई चिठी पठायो, हामी पास गर्छौं भनेर टाइम दिएर पठायो। त्यसबाटै थाहा हुन्छ कि अहिलेको गठबन्धन एमसीसी मात्र होइन, अरू पनि उनीहरूलाई चाहिएको कुरा सबै दर्ता गरेर पास गर्छन्। नेकपा एमालेको असहमतिको बीच पारित भएकोले गर्दा जनताको बीचमा जवाबदेही उनीहरू नै हुनुपर्छ। एमसीसी को सम्बन्धमा चाहिँ जनतालाई यति प्रश्न बताइदिनुस्, नेकपा एमालेको अहिलेसम्मको आधिकारिक धारणा किन गौण छ? जबसम्म संसदमा एमसीसी छलफल हुँदैन, हजुर, र त्यसमा जनप्रतिनिधिको बीचमा छलफल नभइकन संसदबाट पारित गर्नुपर्ने कुरा हामी सडकबाट आएको प्रस्तावलाई नै फेल या पास भन्दैनौं। त्यसै कारणले हामी चाहन्छौं संसदभित्र व्यापक रूपमा छलफल होस्। छलफल भइसकेपछि जनप्रतिनिधिले आफ्नो मत विमत दिएर पास वा फेल भन्न सक्ने भएकोले गर्दा अहिले संसदभित्र प्रवेशै पाएको छैन, छलफलै भएको छैन र आधिकारिक रूपमा वितरण पनि भएको छैन। त्यस कारणले गर्दाखेरि एमसीसी हामीले पत्र पत्रिका र विभिन्न अन्य स्रोतबाट जानकारी लिएका छौं। त्यो जानकारीकै आधारमा भन्ने हो भने जनतामा व्यापक रूपमा एमसीसी संशोधन नभइकन पारित गर्नु हुँदैन, यस्तै अन्य सहयोगहरू संसदबाट संसदलाई जानकारी गराएर मात्र काम हुने भएकोले गर्दा यसलाई
अन्य तरिका भन्दा फरक तरिकाले दानलाई संसदबाट पास र फेल गराएर अनि यसलाई जुन प्रावधानको साथ अगाडि बढेको छ त्यसमा छलफलै नभइकन संसदले पासै नगरिकन तपाईको धारणा के संसदमा आधिकारिक रूपमा बहस र बहसको निम्ति एजेन्डा प्रस्तुत नभइकन पहिले सडकबाट नै हामीले अनुमोदन गर्नुपर्ने, सडकबाट नै धारणा बनाउनु पर्ने यो उचित होइन र यो प्रक्रियाले संसदीय अभ्यास र प्रस्तावहरू पारित हुने गर्दैन। तर मान्यजी, संसदमा प्रस्ताव टेबल भइसकेपछि तपाईहरूको धारणा के हुन्छ? त्यतिखेर के गर्नुहुन्छ तपाईँ? पक्षमा एमसीसीको जानुहुन्छ कि विपक्षमा? बनाउँछौं। यदि राष्ट्रको हितमा संशोधन भएन भने एमसीसीलाई आँखा चिम्लेर पास गर्ने कुरा हुँदैन र अर्को कुरा, भोक लाग्यो भन्दैमा इज्जत बेचेर अनि स्वाभिमान बेचेर ज्यान बचाउँछु भन्नेतिर कसैले धम्काएको भरमा, कसैले उक्साएको भरमा, कसैले दबाब दिएको भरमा नेपालका जनप्रतिनिधिहरू लुरु लुरु र खुरुखुरु जेमा भन्छन् त्यही अनुमोदन गर्ने पक्षमा हामी छैनौं र गर्दैनौं। नेपालमा विगत धेरै सम्झौताहरू भएका छन्। त्यो सम्झौतामा चाहिँ संसदबाट पारित गर्नुपर्ने त्यस्तो कुनै प्रावधानहरू थिएन, तर एमसीसीलाई नै संसदबाट पारित गर्नुपर्छ भन्ने किन बध्यात्मक प्रस्ताव राखिएको हो? यो नेपाललाई कमजोर बनाउने, नेपालमाथि दादागिरी चाहिँ थोपर्ने र भविष्यमा कसैले पनि दान दिँदाखेरि अनि संसदबाट अनुमोदन गराउनु पर्ने भनेर जुन नहुने प्रावधान राखेर नेपाललाई भुमरीमा फसाउन खोजिएको छ। त्यसकारणले हामी भन्छौं कि छलफल भएपछि अनि हामीलाई उचित लाग्यो भने मात्र हामी पास गर्छौं र संसदमा छलफल हुनु भनेको त्यसमा संशोधन पनि हो। तर यदि मिलेनियम च्यालेन्ज कर्पोरेसनले संशोधन हुनै सक्दैन भन्ने हो भने यो हुनै नसक्ने कुरा संसदभित्र हुनुपर्छ भनेर दबाब दिनु, धम्काउनु र नेपालको सार्वभौम संसदको अधिकारलाई पनि अपहरण गरेर आफ्नो हातमा लिन खोज्नु जुन विषयका साथ जुन सुरुवात भएको छ यसप्रति हाम्रो विरोध रहन्छ। हजुर, यदि परिमार्जन सहित अगाडि बढ्यो भने त्यतिखेर तपाईहरूको समर्थन रहन्छ एमसीसी पास गराउन? एमसीसीमा जुन दुईटा प्रोजेक्ट हाई टेन्सन लाइनको विस्तार हजुर र सडकको स्तरोन्नति छ, त्यो प्रोजेक्ट को जुन काम हो त्यो काम नेपालको आवश्यकता हो। त्यसकारणले गर्दाखेरि आवश्यकताको सवालमा हाम्रो विवाद होइन, हाम्रो विवाद प्रक्रियामा हो। त्यसकारणले गर्दाखेरि हामीले सहयोग लिँदैनौं कसैसँग, हामी ऋण लिँदैनौं कसैसँग, हामी भन्दैनौं। तर के हो भने दुई पक्षीय सहमतिको साथ मात्रै हुन्छ। एक पक्षीय दबाव प्रभाव र शक्ति को साथ धम्काएर अनि चाहिँ मुखमा
जबरजस्ती कोच्याउने गरिकन अनि हामीले दानमा दिएका छौँ, स्वेच्छामा दिएका छौँ, मागेकोले गर्दा दिएका छौँ भनेर विभिन्न चाहिँ फुलबुट्टा भरेर ब्यानर तयार गरेर लाग्नु उचित हुँदैन। मान्यज्यू, अर्को प्रसङ्गमा जोड्न चाहन्छु। एमसीसी को चर्चा चलिराखेको बेला एउटा नयाँ घटनाक्रम विकसित भएको छ हाम्रो नेपाली राजनीतिमा र त्यो सँगै नेपालको राजनीति तरङ्गित बनेको छ र आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंका यतिखेर आइरहेछ। अस्ति जुन चोलेन्द्र शमशेर जबरामाथि जुन महाअभियोगको प्रस्ताव दर्ता भएको छ, यसलाई कसरी लिनुभएको छ? महाभियोगको प्रस्ताव कुबेलामा दर्ता गरिएको छ, निर्वाचन टाल्नको लागि गरिएको छ। नेकपा एमाले आवधिक निर्वाचन संवैधानिक र कानुनी अनुसार समयमै हुनुपर्छ र त्यसको निम्ति नेकपा एमाले अहिले प्रतिपक्षमा रहे पनि सत्ता पक्ष र सत्ताको गठबन्धनकारीहरू चुनावदेखि डराएर भाग्न खोज्दैछन्। तपाई भनिराख्नु भएको छ सत्ता गठबन्धन चुनावबाट डरेर भाग्न खोजिराखेको छ। सत्ता गठबन्धनले भनिरहेछ गठबन्धनबाट नेकपा एमाले डरिराखेको छ। हामी डराइरहेका छैनौँ, हामी भनिरहेका छौँ कि वैशाख 30 मा घोषणा गरिएको चुनाव कुनै कारणले यदि भाड्ने प्रयास सत्ता गठबन्धनले गर्छ भने हामी प्रतिवाद गर्छौं। चुनाव गराउनको निम्ति हामी दबाव सिर्जना गर्छौं र चुनाव विरोधीहरूलाई हामी उनीहरूको षड्यन्त्रलाई हामी चकनाचुर बनाउँछौं। हाम्रो विश्वास छ जहाँसम्म अविश्वासको प्रस्ताव व्यक्तिको हकमा भन्नुहुन्छ भने हामी व्यक्ति बोक्न तयार छैनौं, तर कुबेलामा आएको हुनाले के रहन्छ तपाईहरुले अहिले प्रधान न्यायाधीशमाथि लगाइएको महाअभियोग प्रस्तावमा तपाईहरुको के छ आधिकारिक धारणा? सहयोग रहन्छ कि रहँदैन आगामी दिनहरुमा? अहिले चाहिँ तपाईहरु बोकेर हिँडिराख्नु भएको छ, जबकि पहिला चाहिँ तपाईहरुको माग थियो कि महाअभियोग लगाउनु पर्छ। सल्लाह नगरिकन बिरालाले बुलुकाए जस्तै गरिकन फोहोरी खेलको सुरुवात अहिले महाअभियोग प्रस्तावबाट गरिएको हुनाले नेकपा एमालेसँग सरकारसँग नेकपा एमाले छलफल गर्न खुला छ। छलफल गरिकन यदि सहमति भयो भने सहयोग हुन्छ। यदि यही जुन तरिकाले आएको हो षड्यन्त्रमूलक तरिकाले आएको हुनाले गर्दा षड्यन्त्र चिर्नको निम्ति नेकपा एमाले तयार छ। हजुर, त्यसो भए मान्यजी यति कुरा बताइदिनुस्, यो अहिले जुन घटनाहरू भइराखेका छन्, घटिरहेछन्, घटनाक्रमहरू विकसित भइराखेका छन्, यसले त आगामी निर्वाचनलाई प्रभावित गर्छ भन्ने कुरा आम जनतामा एउटा बुझाइ नै बसिसकेको छ। यस बीचमा तपाईको धारणा के हो? कतिको विश्वस्त हुनुहुन्छ तपाई कि वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुन्छ? यो कुरामा कानुनी रूपमा, संवैधानिक रूपमा र आयोगले घोषणा गरेको हुनाले गर्दा एकतिर विश्वास हो। हजुर, अर्कोतर्फ सत्ता गठबन्धन षड्यन्त्र गरिरहेको छ, राजनीतिक वातावरण बिथोल्न खोजिरहेको छ। राजनीतिक वातावरण बिथोलिएकोले गर्दाखेरि अहिले चुनावको वातावरण छैन भनेर अनि सरकार चाहिँ चुनावबाट भाग्ने हिसाबले
षड्यन्त्र गरिरहेकोले गर्दाखेरि अहिले सत्ता गठबन्धनले घोषित चुनावलाई घोषित मितिमै सम्पन्न गरोस्, होइन भने हामी चुनावको पक्षमा, सत्ता गठबन्धनको विरोधमा, सरकारको विरोधमा आँधीबेहरी सिर्जना गरेर हामी आवधिक निर्वाचनमा जान बाध्य बनाउनेछौँ। हजुर, जाँदा जाँदै आम जनतालाई के भन्न चाहनुहुन्छ? निराशा त्याग दिनुहोस्, गलत गर्नेको विरोध गर्नुहोस् र आफ्नो समयमा आफ्नो मतको सही तरिकाले सदुपयोग गर्नुहोस्। यसबाट नै देशको भलो हुन्छ र समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानमा सम्पूर्ण जनताको तर्फबाट यो जनप्रतिनिधि मार्फतै हुने भएकोले गर्दा विश्वासिलो जनप्रतिनिधिलाई चयन गर्नुहोस्। त्यसैमा सबैको भलो हुन्छ र देशको भलो पनि हुन्छ, तपाईको भलो पनि हुन्छ, मेरो भलो पनि हुन्छ। त्यसकारण यही कुरा म आग्रह गर्न चाहन्छु। हस्, यति व्यस्तताको बावजुद पनि समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। नमस्कार। आदरणीय जनसमुदाय, कार्यक्रम जनआवाजको आजको बहस विशेष गरी हामी अहिले नेपालमा चलिरहेको चर्चा एमसीसी, त्यसपछि आगामी निर्वाचन स्थानीय तहको वैशाख 30 गते जुन घोषणा गरिएको छ त्यसको बारेमा र अहिले पछिल्लो समयमा प्रधान न्यायाधीश माथि जुन महाअभियोगको प्रस्ताव दर्ता भएको छ त्यस विषयमा रहेर हामी बहस र छलफल गर्यौं। आजको बहसमा हामी निम्त्याएका थियौं नेकपा एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरीज्यूलाई, त्यसै गरी अर्का हाम्रा अतिथि हुनुहुन्थ्यो नेकपा एमालेका नेता एवं पूर्व मन्त्री लालबाबु पण्डितज्यूसँग हामी बहस र छलफल गर्यौं। बहस सुनेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद प्राविधिक मित्र अनर्जित यादवलाई दिँदै कार्यक्रम जनआवाजको आजको बहस र छलफलबाट म कार्यक्रम प्रस्तोता मुक्लेश गदी बिदा चाहन्छु। हस्त नमस्कार। गाउँ सहर सारा गुन्जाउने यो हो